हरिः ओम स्वस्ति श्री गणेशाय नमः। ओम नमो भगवते वासुदेवाय। ओम श्री हरये नमः। अधुना शृणु देवस्य साधनं योगदं परम् साधयित्वा स्वयं योगी भविष्यसि न संशयः। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। भक्तवत्सल भगवान को जय। मत्स्य महापुराण को जय। समादरणीय वन्दनीय प्यारा प्यारा भक्तभागवतहरु, हजुरहरु समक्ष हामीले मत्स्य महापुराण कथा राखिरहेका छौं। हजुरहरुले पनि श्रद्धापूर्वक, विश्वासपूर्वक, ध्यानपूर्वक कथा श्रवण गर्दै हुनुहुन्छ र आफ्नो जीवनलाई हजुरहरुले पावन बनाउँदै हुनुहुन्छ, धन्य बनाउँदै हुनुहुन्छ। प्यारा भक्तभागवतहरु, हजुरहरुले कथा सुन्दै हुनुहुन्छ कि जो त्वष्टा प्रजापतिले आफूले आफ्नी छोरी संज्ञा कहाँ छिन्, कुन अवस्थामा छिन्, त्यो कुरा सूर्यदेवलाई बताउनु भो। संज्ञा पृथ्वी तलमा घोडीको रूपलाई धारण गरेर आएकी थिइन्। सूर्यदेव पनि घोडाको रूपलाई धारण गरेर आउनुभयो, समागम भयो उहाँहरूको। त्यस पछाडि दुई अश्विनी कुमारहरू जन्मिए। हजुरहरूले कथा सुन्नुभयो। त्यस पछाडि संज्ञाले आफ्ना पतिलाई चिनिसकेपछि परम सन्तुष्ट भएर हर्षपूर्ण पतिका साथमा विमानमा बसेर संज्ञा आकाश तर्फ लागिन्। हेर्नुहोस् त, त्वष्टा प्रजापतिले सूर्यको पाउदेखि बाहेक अन्य अंगहरूको तेजलाई घटाइदिनु भएको थियो। त्यसै कारणले गर्दा अब संज्ञा सूर्यदेवसँग रहन सक्ने भएकी थिइन्। यसरी बुझ्नु पर्दछ प्यारा भक्त भागवतहरु। ल हेर्नुहोस् है, अब छायाबाट तपोधन सावरणी मनुको जन्म भएको थियो। हजुरहरूले अगाडि कथा सुनिसक्नु भएको छ। आज पनि मेरो गिरीमा उहाँ विराजमान हुनुहुन्छ भनेर हाम्रा शास्त्र आदिले बताएका छन्। प्यारा भक्त भागवतहरु, शनिले आफ्नो तपस्याको प्रभावबाट ग्रहहरूको समता प्राप्त गरे। ग्रहहरूको पदलाई प्राप्त गरे कसले? शनिदेवले। धेरै दिन पछाडि यमुना र तपती यी दुवै कन्या नदीहरूमा परिणत भए। यसरी बताइएको छ। अब यमुना नदीको रूपमा परिणत भइन्, तपती पनि नदीको रूपमा परिणत भइन्। यसै प्रकार भयंकर रूप वाली जो तेस्री कन्या बिष्टी जो भद्रा थी, त्यो काल कर्ण रूपमा अवस्थित भइन्। हजुरहरूले कर्ण सुन्नु भएको छ नि। भव बालव कौलव तैतिल गर बढिज बिष्टी, हैन हो। अब यिनै बिष्टी नै के भइन्? भद्रा भइन्। त्यसैले बिष्टी कर्ण भएको ठाउँमा, बिष्टी भएको ठाउँमा भद्रा भनेर लेखिएको हुन्छ पात्रमा। अब हजुरहरू पञ्चाङ्ग हेर्न जान्ने हुनुहुन्छ भने त थाहा छ हजुरहरूलाई। हामीले पनि बिष्टी कर्ण कोही बेला भन्छौं, कोही बेला त्यही बिष्टीलाई फेरि भद्रा कर्ण भनेर हामीले भन्ने गर्दछौं। हेर्नुहोस्, करणको रूपमा प्राप्त भइन् यिनी। वैवस्वत मनुका 10 महाबली पुत्र उत्पन्न भएका थिए। उनमा इल जेठा थिए, जो पुत्रेष्टि यज्ञको फलस्वरूप पैदा भएका थिए। यसरी बताइएको छ प्यारा भक्त भागवतहरु। शेष 9 पुत्रहरूको नाम यहाँ बताइएको छ। इक्ष्वाकु कुशनाभस्य
अरिष्टो धृष्ट एव च नरिष्यन्तः करुषश्च सर्याति समूहा बलः। अरु 9 पुत्रहरूको नाम यहाँ बताउनुहुन्छ। इक्ष्वाकु अनि कुशनाभ, अरिष्ट, धृष्ट, नरिष्यन्त, करुष, सर्याति, प्रिसद्र अनि नाभाग। यी सबै के भए महान बल र पराक्रमबाट प्रसन्न भए र दिव्य पुरुष थिए यिनीहरू, यसरी बताइएको छ। पौरुषत्व उनीहरूमा थियो यसरी भनिएको छ। वृद्धावस्था आएपछि परम धर्मात्मा महाराज मनुले आफ्नो ज्येष्ठ पुत्र इललाई राज्यमा अभिषिक्त गरिदिए, राज्य पद दिए। स्वयं तपस्या गर्नका लागि महेन्द्र पर्वत वनमा उनी गए। त्यस पछाडि नयाँ भूपाल भनेका राजा इल दिग्विजय गर्नका लागि यो इच्छाले पृथ्वीमा विचरण गर्न लागे। उनै अब भूपालहरूलाई पराजित गर्दै सबै द्वीपहरूमा घुमिरहेका थिए को इल। यसै बीचमा प्रतापी इल घोडा दौडाउँदै शिवजीको उपवनमा भनेको उपवनको निकटमा गए। ल हेर्नुहोस्, यिनै इल। अब यहाँ नाम त हजुरहरूले सुन्नु भएको छ प्यारभक्त भागवतहरू, यहाँ चाहिँ इल भनेर बताइएको छ। अब यी महान उपवन यो महान उपवन थियो, त्यो उपवन कल्पद्रुम र लताहरूले भरिएको थियो। शरणव नामबाट प्रसिद्ध थियो त्यो क्षेत्र। त्यही उपवनमा चन्द्रार्धलाई ललाटमा धारण गर्नेवाला देवेश्वर शम्भु उमाका साथमा क्रीडा गर्दै हुनुहुन्थ्यो। उहाँले यो सरव जो थियो अथवा सरवणको विषयमा पहिला नै उमाका साथमा त्यो समय त्यो शर्त निर्धारित गर्नुभएको थियो। भन्नुको मतलब सरवणको विषयमा अब त्यहाँ के थियो त, त्यहाँ एउटा रहस्य छ प्यारभक्त भागवतहरू। यहाँ कथामा आउँछ पक्कै पनि, हजुरहरूले सुन्नुहुन्छ होला। यदि आएन भने मैले भन्नुला। प्यारभक्त भागवत एउटा शर्त निर्धारित गरिएको थियो त्यो समयमा। उमाका साथमा भगवान श्री शाम्ब सदा शिवजीले रमण गर्दै गरेको समयमा तिम्रो 10 योजन विस्तार जस्तै यो 10 योजन जस्तै त्यो शरणव भन्दा वरिपरि 10 योजन वरिपरिको वनभित्र जो पनि पुरुष जीव प्रवेश गर्दछ भने त्यो स्त्रीलाई प्राप्त हुनेछ भनेर भगवान शिवजीले यसरी आशीर्वाद दिनुभएको थियो। कसलाई? उमालाई। किनभने उमा लज्जित हुनुभएको थियो। देव, अब यो त वन हो, यहाँ त जो पनि आउन सक्छ नि भोलिका दिनमा। त ऋषिहरू घुम्दै आउने त्यो वातावरण बन्ला अथवा आउनु होला, हजुरको दर्शनार्थ आउनु होला। त्यो समयमा के गर्ने? म त एउटी स्त्री हुँ। त भगवानले उमाको प्रसन्नताका लागि भनिदिनु भएको थियो यो जो सरवण छ यो वन, यसको वरिपरि 10 योजन भित्र जो पनि पुरुष यसभित्र आउँछ भने ऊ स्त्री बन्नेछ, यसरी भनिदिनु भएको थियो। त्यसै कारणले गर्दा राजा इलको त्यो समयमा ज्ञान नभएका कारणले गर्दा, भनेको इललाई ज्ञान नभएका कारणले गर्दा उनलाई जानकारी थिएन कि यसभित्र यसको 10 योजन यो एउटा वन छ, यसको 10 योजन परैबाट प्रवेश गर्ने बित्तिकै चाहिँ पुरुष स्त्री भइहाल्छ भन्ने उनलाई थाहा थिएन। प्यारभक्त भागवत ऊ स्वेच्छा गतिबाट सरवणमा प्रवेश गरे। त प्रवेश गर्ने बित्तिकै स्त्रीत्वलाई उनले प्राप्त गरे। त्यही समयमा घोडा पनि घोडीको रूपमा परिवर्तित भयो। भक्तवत्सल भगवानको जय। ल हेर्नुहोस् है कस्तो अचम्म। यी इल राजा पनि
अब स्त्रीको रूपमा परिणत भए। घोडाहरू थिए, ती पनि घोडीको रूपमा परिणत भए। इलको शरीरबाट सारा पुरुषत्व नष्ट भयो हेर्दा हेर्दै। स्त्री रूपमा उनी प्राप्त भए। यो जानेर राजालाई परम विस्मय भयो। होइन, के भयो यस्तो, यो के भयो? स्त्रीत्व माप विसन्नेव वडा वड वा त्वम हयस्तदा। के भइरहेको छ यस्तो यो? अब उनै इल नाम गरेका राजा नै स्त्रीको रूपमा प्राप्त भइसकेपछि यिनको नाम के भयो? इला भयो। इलेति सा भवन नारी पिनोन्नत घनस्तनी। अब उसको रूप बड़ा सुंदर थियो यसरी बताइएको छ। अब उसका नेत्र कमल दलका समान बड़ा बड़ा थिए। मुखको कान्ति पूर्णिमाको चन्द्रमाको सदृश थियो। त्यस्तै कन्या भइन् इला, इल नै इला भइन्। उसको शरीर हल्का थियो। नेत्रबाट आफ्नो नेत्रबाट यो देखेर चकित भइरहेका थिए। अब स्त्रीमा प्राप्त भइहाले। ल हेर्नुहोस्, हातहरू पनि लामा लामा थिए। कपाल पनि घुङ्राले थियो। अब अघिको त्यस्तो कठोर शरीर अब एकदम कोमल भयो। ल हेर्नुहोस्, शरीरको रंग श्याम गौर मिश्रित भयो। जसरी हात्तीनी चल्छे त्यस्तै प्रकारले चल्ने वाली यी भइन्। अब हेर्नुहोस्, अब उसको दुवै आँखी भौं धनुषको आकारको जस्तो त्यस्तै सदृश थियो। ल हेर्नुहोस्, अब तिनै सुन्दरी नारी त्यो वनमा भ्रमण गर्दै गर्दै सोच्न लागि। अब इल राजा इला भएकी छन्। अब हामीले के भन्दैछौँ यहाँ? तिनै नारी भनेर भन्दैछौँ। घोर वनमा को मेरा पिता अथवा भाइ, को मेरी माता, म कसको छोरी हुँ? मलाई मेरा पिताले कसको हातमा समर्पित गरेका थिए? मेरा पति को हुनुहुन्छ? मैले यो पृथ्वीमा कति समयसम्म रहनु पर्दछ? यस्तो प्रकारको चिन्ता हुन लाग्यो। अब ल हेर्नुहोस्, कसलाई? इलालाई। इल नै इला भनेकी छन्। अब यही समयमा बुध, हजुरहरूलाई थाहा छ नि, बुध ग्रह भनेर हामीले भन्ने गर्दछौँ। बुधले देखेछन् त्यो समयमा। त बुधले देखिसकेपछि उनीहरू बीचमा के भयो? त्यहाँ माया बस्यो। बुधले उसलाई प्राप्त गर्ने प्रयत्न गरे। ल हेर्नुहोस्, एक विशिष्ट वेशभूषा वाला दण्डीको रूप धारण गरे कसले? बुधले। अब उनको हातमा कमण्डलु र पुस्तकले शोभा पाइरहेको थियो। बुधले देखे इलालाई। अब यिनलाई मैले प्राप्त गर्न पर्यो, यो भाव राखेर उनले रूप परिवर्तन गरे। प्यारभक्त भागवत कमण्डलु र पुस्तक हातमा लिएका छन्। उनले बाँसको डन्ठामा अनेक पवित्र वस्तुहरूलाई बाँधेका छन्। त यस्ता प्रकारले अब यी बुध हिँड्न लागे कि अब उनले समिधा, पुष्प, कुश, जल लिएका छन्, बोकेका छन्। वेदको पाठ गर्दै गर्दै हिँडिरहेका छन्। ल हेर्नुहोस्, मानव वनमा कुनै पनि वस्तुको खोजमा लागिरहेका छन्। त्यस्तो व्यक्तिका रूपमा ऊ परिवर्तित भएर हिँड्न लागे। प्यारभक्त भागवत अब यसरी घुम्दै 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 ती इलाको छेउमा यी बुध आइपुगेका छन्। अब हजुरहरूले यहाँबाट बुझ्नुपर्ने धेरै कुराहरू छन्। यो कथा सकिसकेपछि मैले हजुरहरूलाई भन्नेछु। त प्यारभक्त भागवतहरू, अब इलासँग बुधले भेट हुने बित्तिकै बोले, हे सुन्दरी,
अग्निहोत्र आदि सेवा शुश्रूषालाई परित्याग गरेर तिमी मेरो घरबाट कहाँ गयौ? ल हेर्नुहोस् है, बुधले भेट्ने बित्तिकै यसरी भने। हुन त अब इल राजा थिए प्यारवक्त भागवतहरू। इला यो समयमा भएकी छन्, उनी राजा नै इला भएकी हुन्। तर बुध, अब हेर्नुहोस्, बुध भनेको वाणीको कारक हो नि त। बोलेर अरूलाई प्रभावित बनाउने। कसरी हुन्छ? बोलेर आफूतिर केन्द्रित गर्ने, बुधको स्वभाव। ल हेर्नुहोस्, अब उनले भने, हे सुन्दरी, तिमी कहाँ गयौ? कहाँ गयौ तिमी? त इलाले त्यो समयमा भनिन्, अरे हे तपोधन, मैले तपाईलाई पतिको रूपमा कहिले प्राप्त गरेको थिएँ र? म कहाँ गएँ र? म को हुँ र? मैले त पतिको र कुलको बारेमा सबै ज्ञान भुलेको छु। मलाई केही पनि थाहा छैन। हे निष्पाप, तपाईले मेरो कुलको परिचय दिनुहोस्। इलाले यसरी भनिन् त्यो समयमा। अब कसरी थाहा हुन्छ र? पुरुष स्त्री बनेकी छन्, सबै कुरा भुलेकी छन्। त इलाले यसरी सोधेपछि बुधले भन्न लागे त्यो समयमा, हे वरवर्णिनी, तिमी इला हौ। को हौ तिमी? इला हौ। म धेरै विद्याहरूको ज्ञाता बुध नामबाट प्रसिद्ध छु। बुध प्रोवाच ताम तन्वी मिला त्वं वरवर्णिनी अहम च कामुको नाम बहुविद्यो बुध स्मृता। म के हुँ? विद्याहरूको ज्ञाता बुध हुँ। म तेजस्वी कुलमा उत्पन्न भएको हुँ। मेरो पिता ब्राह्मणहरूका अधिपति हुनुहुन्छ। बुधले यसरी भनेपछि विश्वास गरेर इला बुधको भवनमा प्रविष्ट भइन्। यसरी प्रविष्ट भएपछि अब बुध पनि मक्ख परिरहेका छन्। बुधको भवनमा इला प्रविष्ट भइन्, पसिन् भित्र, जसमा रत्नहरूको खम्बाल लागेका थिए। निर्माण दिव्य मायाद्वारा भएको थियो। भवनमा पुगेर इला आफूलाई एकदम कृतार्थ मान्न लागिन्। ओहो, म त पहिले यहाँ पो रहेछु त, कहाँबाट म उहाँ वनमा पुगेछु। कस्तो यो सुन्दर चित्र, हेर हेर, कस्ता राम्रा राम्रा चित्रहरू बनेका छन् यहाँ। अद्भुत छ, सुन्दर छ, दिव्य भवन छ। ओहो, म त यस्तो दिव्य ठाउँमा रहेछु पहिले। कस्तो अनुपम सौन्दर्य यो। ल हेर्नुहोस्, बुधको त्यो रूपलाई देखेर इला पनि मक्ख परिन्। अब विभिन्न राज सामग्रीहरूले सम्पन्न घरमा बुधका साथमा रहेर उनी त्यही रमाउन लागिन्। प्यारवक्त भागवतहरू। अथान्विषन्तो राजानं भ्रातरस्तस्य मानवा इक्ष्वाकु प्रमुखा जग्मुस्तदा श्रवणान्तिकम्। सुतजी भन्नुहुन्छ, हे ऋषीश्वर हो, धेरै दिनसम्म अब राजा इलको कुनै पनि राजधानीमा केही खबर छैन। कहाँ गए? प्रजाहरू चिन्ता गर्न लागे। अब र भाइ मनु, पुत्र इक्ष्वाकु आदि राजा इल, जसको नाम के थियो? सुद्युम्न पनि थियो। हजुरहरूले कथा सुन्नु भएको छ। श्रीमद् भागवत महापुराण आदिमा पनि यी कथाहरू सुन्नु भएको छ। राजा इलको नाम नै के थियो? सुद्युम्न पनि थियो। अब सुद्युम्नको अन्वेषण गर्दै गर्दै उसै सरवणको निकट पुगे मनु अनि पुत्र इक्ष्वाकु। सबैले मार्गको अग्रभागमा खडी भनेको उभिए कि एक अनुपम घोडीलाई देखे अरे उनीहरूले, जसको शरीर रत्न निर्मित थियो।
अब त्यस पछाडि ती घोडीलाई चिने अरे प्यारा भक्त भागवत होइन, यो त घोडा भए जस्तो लाग्थ्यो पहिले, कसरी घोडी भाइ? सबै आश्चर्यचकित भए। अरे यो त हाम्रै भाइ महात्मा राजा इलको चन्द्रप्रभ नामको घोडा हो। के कारणले गर्दा यो घोडीको रूपमा परिणत भयो यो घोडा? सबै त्यहाँबाट फर्किए। कुल पुरोहित महर्षि वशिष्ठका छेउमा गएर सबैले गएर सोध्न लागे, हे महर्षि, यस्तो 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 आश्चर्यजनक घटना भयो, यस्तो घटना घटेको हामीले देख्यौं त राजा सुद्युम्न चढ्ने घोडा घोडीको रूपमा परिणत भएको हामीले देख्यौं। कहाँ? यस्तो यस्तो ठाउँमा। यसको रहस्य हामीलाई बताउनुहोस्। तब महर्षि वशिष्ठले ध्यान दृष्टिद्वारा सारा वृत्तान्त जान्नुभयो र इक्ष्वाकु आदिसँग त्यो समयमा भन्नुभयो, हे राजपुत्र, पूर्व कालमा शम्भु पत्नी उमाको भनेको शम्भुले पत्नी उमालाई आशीर्वाद दिँदै सरवणको विषयमा त्यो समयमा शर्त निर्धारित गर्नुभएको थियो। जो पुरुष यो सरवणमा प्रवेश गर्दछ वह स्त्री रूपमा परिवर्तित हुनेछ भनेर यसरी आफ्नी पत्नी उमालाई प्रसन्न बनाउनका लागि महेश्वरले भन्नुभएको थियो। यसै कारण राजा इल यतिखेर पक्कै पनि स्त्री रूपमा परिणत भएको हुन पर्दछ। घोडाले स्त्रीत्व प्राप्त गरिसकेको हो भनिसकेपछि राजा इल सुद्युम्नले पनि स्त्री रूपलाई धारण गरेका छन्। अब जुन प्रकार राजा इल कुबेर जस्तै पुनः पुरुषत्वलाई प्राप्त गर्न सक्दछन्, जसरी कुबेर पनि पहिले स्त्री बनेका थिए, त कुबेर जस्तै पुनः भन्नुको मतलब कुबेर जस्तै पुनः पुरुषत्वलाई प्राप्त गर्न सकुन्। यसरी त्यसैले तिमीहरूले पिनाकधारी शंकरको आराधना गर्नुपर्दछ। किन? शंकरले सबैभन्दा छिटो फल दिनुहुन्छ, अरु कसको आराधना गर्ने त? त्यसैले शंकरको आराधना गर्नुपर्दछ, छिटो फल चाहिएको हो भने। यस्तो प्रयत्न गर्नुपर्दछ जो स्त्री पुरुष हुन सकुन्। महर्षि वशिष्ठको यो आज्ञा पाएर मनुपुत्र वहाँ गए जहाँ देवादिदेव महेश्वर विराजमान हुनुहुन्थ्यो। वहाँ विभिन्न स्तोत्रद्वारा पार्वती परमेश्वरको स्तुति गर्न लागे। प्यारोक्त भागवतहरु त्यो स्तवनबाट प्रसन्न भएर पार्वती र महेश्वरले त्यो समयमा भन्नुभयो, हे राजकुमार, मेरो यो नियम शर्तको उल्लङ्घन कसैले पनि गर्न सक्दैन। के कारणले गर्दा तिमीले हाम्रो स्तुति गाइरहेका छौ त्यो मलाई राम्रोसँगले थाहा छ, तर अब यो नियम छ। श्राप दिएपछि अथवा आशीर्वाद दिएपछि त्यो त लाग्छ, नलाग्ने कुरै छैन। त्यसैले यसलाई उल्लङ्घन गर्न सकिँदैन। यसको निवारणका लागि एउटा उपाय बताउँछु। यदि इक्ष्वाकुद्वारा गरिएको अश्वमेध यज्ञको जो फल हो त्यो सारा हामीलाई अर्पण गरिदिने हो भने निसन्देह अब ऊ पुरुष नै बन्न त गाह्रो छ। तर किम पुरुष भनेको किन्नर भने अवश्य पनि बन्ने छन्। भक्तवत्सल भगवानको जय। स्त्री र पुरुषको बीचमा के किन्नर भन्ने छन्। यो सुनेर ठिकै छ, बरु यो भए पनि ठिक छ। यति भनेर वैवस्वत मनुका सबै पुत्र राजधानीतिर फर्किए। भगवान शंकरले यसरी आशीर्वाद चाहिँ दिनुभयो, केही समयका लागि स्त्री, केही समयका लागि पुरुष बन्ने आशीर्वाद भगवान शंकरले दिनुभएको थियो प्यारोक्त भागवतहरु। तर यहाँ भनिएको छ किम पुरुष, निसन्देह किम पुरुषको रूपमा चाहिँ ऊ
परिवर्तन हुनेछन्। यसरी भनिदिनु भएको छ प्यारोक्त भागवत। घर आएर इक्ष्वाकुले अश्वमेध यज्ञको अनुष्ठान गरे। अब पहिले यज्ञको अनुष्ठान गर्नु पर्यो, त्यस पछाडि शेष भाग उमा महेश्वरलाई है भनेर छुट्याउनु पर्यो, त्यस पछाडि मात्र इला फेरि किम पुरुषको रूपमा सुद्युम्नको रूपमा परिवर्तित हुनेछन्। अनुष्ठान गरे आएर इक्ष्वाकुले। अब उसको पुण्य फल पार्वती महेश्वरलाई अर्पण गरे, जसको परिणाम स्वरूप इल किम पुरुषको रूपमा परिवर्तन भए। भक्तवत्सल भगवानको जय। वहाँ वीरवर जो वीरवर इल 1 मास पुरुषको रूपमा रहेर 1 मास स्त्रीको रूपमा रहन्थे अरे। बुधको भवनमा स्त्री रूपमा रहन्थे प्यारोक्त भागवतहरू। त बुधको भवनमा स्त्री रूपमा रहेका बेलामा इलले गर्भधारण गरेका थिए। त त्यो गर्भ अनेक गुणबाट सम्पन्न एक पुत्रको रूपमा उत्पन्न भएको थियो। त्यही पुत्र उत्पन्न भएर त्यस पछाडि उत्पन्न भइसकेपछि बुधले भूलोकलाई छोडेर स्वर्गलोकमा गएका थिए। यसरी बुझ्नु पर्दछ। त्यहीबाट इलको नाममा त्यो वर्षको नाम के भयो, त्यो क्षेत्र त्यो वर्षको नाम के भयो, इलावृत भयो भनेर यसरी बताइएको छ। यसै प्रकार चन्द्रवंश र सूर्य वंशको आदिमा सर्वप्रथम मनु नन्दन इल नै राजा भएका थिए। सुतजी भन्नुहुन्छ, हे ऋषिश्वर हो, जसरी इललाई जस्तै इल पुरुष अवस्थामा उत्पन्न भए राजा पुरुरवा चन्द्रवंशको वृद्धि गराउनेवाला भएका थिए। भन्नुको मतलब जो इल नै इलाको रूपमा परिवर्तन भएर बुधका साथमा समागम भइसकेपछि एउटा पुत्र जन्मिएको थियो, उसको नाम पुरुरवा भयो। उनै पुरुरवाले चाहिँ चन्द्रवंशको वृद्धि गराएका थिए। यसरी बुझ्नु पर्दछ। यसरी नै महाराज इक्ष्वाकुबाट सूर्य वंशको विस्तार भयो। हेर्नुहोस्, अब महाराज इक्ष्वाकु सूर्य वंशको विस्तारक भए भनेर बताइएको छ। यहाँ किम पुरुष योनिमा रहेका बेला इल सुद्युम्न नामबाट चिनिन्थे अरे। हजुरहरूले सुन्नु भएको छ। यिनै इलको नाम के थियो? सुद्युम्न थियो। यिनै सुद्युम्न इला भएका थिए। उनै सुद्युम्न का पुनः उत्कल, गय र पराक्रमी हरिताश्व नामका 3 अपराजेय पुत्र उत्पन्न भएका थिए। अब इलले उत्कललाई र उत्कलले गयको, भन्नुको मतलब उत्कल भनेको के त भन्दा जो इल राजा थिए नि प्यारोक्त भागवतहरू, उनै इलले 4 पुत्रहरू मध्ये उत्कललाई, उत्कल भनेको उडिसा राज्य, अहिले उडिसा भनेर हामीले भन्ने गर्दछौं, त्यो राज्य दिए। गयलाई गया प्रदेश र हरिताश्वलाई कुरु प्रदेशको सीमावर्ती पूर्वी दिशाको प्रदेश राज्य समर्पित गरिदिए। त्यस पछाडि आफ्नो ज्येष्ठ पुत्र पुरुरवालाई प्रतिष्ठानपुरमा अभिषेक गरिदिए। उनै दिव्य स्वयं फलाहारको उपभोग गर्नका लागि इलावृत वर्षमा त्यस पछाडि गए। इल आफूले चाहिँ आफ्नो सन्तानहरूलाई राज्य प्रदान गरेर आफू तपस्या गर्नका लागि गए। यसरी बुझ्नु पर्दछ। सुद्युम्न पछाडि मनुका ज्येष्ठ पुत्र इक्ष्वाकु मध्य देशका अधिकारी भए। अब मनुको अन्य पुत्रहरूमा नरिष्यन्तको सूच नामक महाबली पुत्र भए। नाभागका अम्बरीश भए। दृष्टबाट
धृष्टकेतु भई चित्रनाथ अनि रणधृष्ट नामक 3 पुत्र उत्पन्न भए धृष्टबाट। यसरी बताइएको छ। धृष्टकेतु, चित्रनाथ र रणधृष्ट। सर्यातीका आनर्त नामक 1 पुत्र अनि सुकन्या नामकी 1 पुत्री भइन्। आनर्तका रोचमान नामका 1 प्रतापी पुत्र भए। यसरी बताइयो। आनर्तद्वारा शासित देशका जो प्रजाहरू थिए उनीहरू सुरक्षित थिए। आनर्तद्वारा शासित देशको नाम आनर्त अथवा गुजरात भयो। कुशस्थली भनेको द्वारका नगरी उसको राजधानी भयो। रोचमानको पुत्र रेव भए जो रैवत अनि ककुदमी नामबाट पनि पुकारिन्छन्, जसलाई रोचमानका 100 पुत्रहरूमा ज्येष्ठ थिए। यसरी बताइएको छ। उसको रेवती नाम की 1 कन्या उत्पन्न भएकी थिइन्। बलराम जी की भार्याको रूपमा उनी प्राप्त भइन्। यसरी बताइएको छ। को रेवती। अब करुषका धेरै पुत्रहरू थिए जो भूतलमा कारुष नामबाट विख्यात भए। पृषद र गौको हत्या गरेका कारणले गर्दा गुरुको श्रापबाट शूद्र बनेका थिए। भक्तवत्सल भगवानको जय। यसै प्रकारले यहाँनिर बताइएको छ प्यारा भक्त भागवतहरू। श्रेष्ठ हे ऋषि हो, अब म इक्ष्वाकु वंशको वर्णन गर्दैछु भनेर यहाँ सुतजी भन्नुहुन्छ। प्यारा भक्त भागवतहरू तपाईहरूले ध्यानपूर्वक सुन्नुहोस्। देवराज बेकुक्षी इक्ष्वाकुका पुत्रको रूपमा उत्पन्न भए। अब इक्ष्वाकुका 100 पुत्रहरूमा ज्येष्ठ थे उनी को भन्दा बेकुक्षी। बेकुक्षीका 15 पुत्रहरू थिए जो सुमेरु गिरीको उत्तर दिशामा श्रेष्ठ राजा भए। बेकुक्षीका 114 पुत्र भए जो सुमेरु गिरीको दक्षिण दिशाको शासकका रूपमा उनीहरू रहे। बेकुक्षीका ज्येष्ठ पुत्र ककुस्थ नामबाट विख्यात थिए। उसका पुत्र सुयोधन भए। सुयोधनका पुत्र पृथुको पुत्र विश्वग अनि विश्वकका पुत्र इन्दु। इन्दुका पुत्र इन्दुको जो पुत्र युवनाश्व भए। युवनाश्वको पुत्र श्रावस्त भए जसबाट वत्सक, जसलाई वत्सक पनि भनेर भनिन्छ। यसरी बताइएको छ। हे द्विजवर हो, उसैले गौड देशमा श्रावस्ती नामको नगरी बसाएका थिए। श्रावस्तबाट बृहदश्व अनि कुवलाश्वको जन्म भयो जो पूर्वकालमा धुन्धुमारा भनेर यसरी बताइएको छ। भनेको पूर्वकालमा धुन्धुद्वारा मारिएका कारणले गर्दा धुन्धुमार नामबाट पनि विख्यात भए। धुन्धुमारबाट दृढाश्व, दण्ड अनि कपिलाश्व नामक 3 पुत्र भए जसमा प्रतापी कपिलाश्व धौन्धुमारी नामबाट प्रसिद्ध भए। दृढाश्वको पुत्र प्रमोद, उसको पुत्र हर्यश्व, हर्यश्वका पुत्र निकुम्भ अनि उसबाट समहताश्वको जन्म भयो। समहताश्वबाट अकृताश्व अनि रणाश्व नामक 2 पुत्र थिए। उनमा रणाश्वको पुत्र युवनाश्व भए। अब उबाट मान्धाता भए अनि मान्धाताबाट पुरुकुश, धर्मसेन अनि शत्रुहरूलाई पराजित गर्नेवाला सुप्रसिद्ध प्रतापी मुचुकुन्द 3 पुत्र भए। पुरुकुशको पुत्र नर्मदापति वसुद भए अनि उसका पुत्र सम्भूति, सम्भूतिबाट त्रिधन्वा, त्रिधन्वाबाट जो त्रिध्वन्नबाट उत्पन्न भए उसका पुत्र त्रयारुण भए। उसबाट सत्यव्रत, सत्यव्रतबाट सत्यरथ, सत्यरथबाट हरिश्चन्द्र, हरिश्चन्द्रबाट रोहित, रोहितबाट वृक, वृकबाट बाहुकको जन्म भयो। बाहुकबाट राजा सगर भए जो धर्मात्मा थिए।
सगरबाट प्रभा अनि भानुमती नामका दुई, जो सगरका प्रभा र भानुमती दुई पुत्रहरू थिए, क्यारे पत्नीहरू थिए। सगरका दुई पत्नी को प्रभा र भानुमती। अब उनै दुईबाट पूर्वकालमा पुत्रको कामनाबाट औरवाग्निको आराधना भएको थियो। आराधनाबाट सन्तुष्ट यथेष्ट उनलाई यथेष्ट उत्तम वर प्रदान गर्दै औरव ऋषिले भने, अरे तिमीले दुई मध्येबाट एकबाट 60,000 पुत्र प्राप्त गर्नेछौ, दोस्रीबाट केवल एक वंश प्रवर्तक पुत्र प्राप्त गर्नेछौ भनेर यसरी वरदान दिएका थिए। अब त्यसैको प्रभावबाट 60,000 पुत्र उनले प्राप्त गरे। यसरी बताइएको छ। भानुमतीबाट असमञ्जस नामक एक पुत्र पैदा गरे अनि यदु वंश की कन्या प्रभाबाट 60,000 पुत्रहरूको जन्म भयो। अश्वमेध यज्ञको अश्वको खोजमा जाँदा पृथ्वी अब खन्दै जाने क्रममा उसै समयमा उनीहरू जल र भस्म भएका थिए। विष्णु जो भगवत अवतार हुनुहुन्थ्यो कपिलको दृष्टिबाट उनीहरू जलेर भस्म भएका थिए। यी कथाहरू रहेका छन्। असमञ्जसको पुत्र अंशुमान नामबाट विख्यात भए। उसको पुत्र दिलीपबाट भगीरथ। अब भगीरथ जो तपस्या गरेर उनैले भागीरथी गंगा स्वर्गबाट भूतलमा ल्याएका थिए। अब भागीरथको पुत्र नाभागका पुत्र अम्बरीश, उनले सिन्धुद्वीप, अब उनबाट सिन्धुद्वीपको जन्म भयो। सिन्धुद्वीपको पुत्र अयुतायु, उसबाट ऋतुपर्णको जन्म भयो। ऋतुपर्णको पुत्र कल्मासपाद, उसबाट सर्वकर्मा अनि उसको पुत्र अनरण्य। अनरण्यको पुत्र निघ्नका पुत्र अनमित्र र राजा रघु नामका दुई पुत्र भए, जसमा अनमित्र वनमा चले। उनी वनमा गए, अनमित्र वनतिर गए, जो कृत युगमा राजा हुनेछन् भनेर बताइएको छ, सत्ययुगमा। अब रघुबाट दिलीप, दिलीपबाट अज भए, अजबाट दीर्घबाहु, उसबाट राजा अजपाल भए अनि अजपालबाट दशरथ जन्मिए, जसका 4 पुत्र थिए। सबका सब नारायणका अंशबाट प्रादुर्भाव भएका थिए। 4 पुत्र दशरथका पुत्रहरू। उनमा श्रीराम सबैभन्दा जेठा, जो रावणको अन्त गर्नेवाला रघुवंशका प्रवर्तक हुनुहुन्थ्यो। रघुवंश प्रवर महर्षि वाल्मीकिबाट श्री रामको चरित्रको वर्णन गरिएको छ। श्री रामका कुश र लव नामक 2 पुत्र भए, जो इक्ष्वाकु कुलको विस्तारक थिए। कुशबाट अथिति, उसबाट निषदको जन्म भयो। निषदको पुत्र नल अनि उसबाट नभको जन्म भयो। नभबाट पुण्डरीक, उसबाट क्षेमधनुवाको जन्म भयो। क्षेमधनुवाको पुत्र प्रतापी वीरवर देवानिक, उसको पुत्र अहिनगु, उसबाट सहस्राश्वको जन्म भयो। सहस्राश्वबाट चन्द्रावलोक, उसबाट तारापीड अनि तारापीडबाट चन्द्रागिरी, उसबाट भानुचन्द्र, भानुचन्द्रको पुत्र श्रुतायु, जो महाभारत युद्धमा मारिएका थिए। महर्षि कश्यपद्वारा उत्पन्न भए। अब भएका जो महर्षि कश्यपद्वारा उत्पन्न भएका यो वंशमा नल नामबाट 2 राजा विख्यात भए, यसरी बताइएको छ। अब उनीहरूमा एक वीरसेनका पुत्र अनि अर्का राजा निषदका पुत्र थिए, जसको नाम के थियो? नल थियो। यसै प्रकार वैवस्वत वंशीय महाराज इक्ष्वाकुको वंशमा उत्पन्न हुनेवाला सबै राजा अतिशय दानशील थिए। मैले सबै मुख्य रूपबाट वर्णन गरेँ भनेर सुतजीले
यसरी भन्नुभयो प्यारा भक्त भागवतहरू। अगाडि गएर पितृवंशको वर्णन, सतीको वृत्तान्तको प्रसङ्गको कथा आउनेछ प्यारा भक्त भागवतहरू। अर्को भागमा हजुरहरूले कथा श्रवण गर्न पाउनुहुनेछ। जस्तो छ नि पुस्तकमा कथा, जस्ताको तस्तै हजुरहरू समक्षमा राखिनेछ भक्तवत्सल भगवानको।